झन्डै चाहिँ 2300 विद्यालयहरूलाई आइसीडी ल्याबको निर्णय गरेका छौँ। प्रक्रिया छिटो अगाडि बढ्दैछ र क्रमशः 3 वर्षभित्रमा हामी त्यसलाई पुर्याउने भनेका छौँ। त्यसको साथसाथै यतापट्टि भौतिक पूर्वाधारको क्षेत्रमा पनि 14 जिल्लामा का माविहरू धेरैजसो आवश्यक चाहिँ कोठा सङ्ख्या नपुगे पनि बनेका छन्, अरूमा चाहिँ थप्दै जाने, बनेकालाई आइसीडी दिने, नबनेकालाई चाहिँ थप्दै जाने। र चाहिँ 77 जिल्लाको स्कुलको अवस्था के हो, कुन स्कुलमा टिन चुहेको छ, कुन स्कुलको पर्खाल आवश्यक हो, कुन स्कुलमा विद्यार्थी सङ्ख्या कति छ, र त्यो पुरै टोटल चाहिँ स्कुलको नक्साङ्कन गरेर हामीले त्यसका आधारमा चाहिँ भौतिक पूर्वाधार पनि बनाउँदै जाने। र हामी चाहिँ खास गरी त्यो हामीसित आँकडा भइसकेपछि त्यसका आधारमा अगाडि बढाउने भनेर हामीले अलिकति चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। यो मैले तपाईँहरूलाई संक्षिप्त यहाँ किन राख्न खोजेको भने यो चाहिँ शिक्षा मन्त्रालयले आफै एक्लै गरेर हुने कुरा होइन। म आज बिहानै पनि एउटा भवन यो प्राधिकरणद्वारा बनाएको भवनमा महानगरपालिकाको शिक्षा इकाइ यो काठमाडौँ जिल्लाको समन्वयको इकाइ प्रमुख सहित हामी त्यहाँ गएका थियौँ र करिब करिब अलिक सकारात्मक सङ्केत सार्वजनिक विद्यालयहरू हिजोको भन्दा यो बिचको अवधिभन्दा पहिला त अलि राम्रा थिए, बिचको अवधि अलिकति बिग्रेको म्यासेज थियो। सबैतिरको सूचना बुझ्दाखेरि अलिअलि चाहिँ सुध्रिँदै गएको, मेहनत हुँदै गयो, त्यहाँ विद्यार्थी पढ्न आउँदै गएको देखिएको हुँदाखेरि एउटा ठुलो चुनौतीको रूपमा सरकारले त्यसलाई शिक्षा मन्त्रालयले ग्रहण गरेको छ।